आज तपाईहरुले जुन यहाँ मंगपू क्षेत्र में आएर हाई यो राहतहरु लिएर आइरहेको हामीले देखिरहेका छौ है मंगपूमा तपाईहरुले कस्तो प्रकारले यो राहत वितरण गर्ने सोचेर आउनु भएको छ अलिकति यो जानकारी गराइदिनुस् विशेष हामीले यो जेनेले फुप्रिमो मनलिसिङको आदेश अनुसार र हामी खरसाङ ब्रान्च जेनेले पार्टीको पक्षबाट जति पनि मंगपू क्षेत्रमा पोजिटिभ परिवारहरुलाई चाहिँ हामीले हाम्रो परिवारले के दुख सुख जे जति जो जो हुन्छ यो सामान सामग्री अब हामी बाँड्न आएको हो र विगत दिनतिर हामी विभिन्न समष्टितिर हामीले कम्प्लेट बाँडिसक्यौँ र हिजो अस्ति मात्रै हामी यहाँ सेल्पू सिटङ मलेटार रोलोक लङ्पू सबै एरियामा कम्प्लेट गऱ्यौँ लाजबन्जर कम्प्लेट गऱ्यौँ र यो मङ्पूला समष्टिको यो मङ्पू एरिया चाहिँ अलिक ढिलो भएको थियो र आज हामी आयौँ र हामी सम्पूर्ण जेएनएलएफ परिवारको तर्फबाट चाहिँ जति पनि पोजिटिभ हुने परिवारहरूलाई हाम्रो आफ्नो परिकारले जे जति सक्छु क्षमता अनुसार चाहिँ हामीले यो राहत सामग्री चाहिँ हामीले वितरण गर्दै हिँडेको छौँ। यो जुन राहत वितरणहरू चलिरहेको छ है मानिसहरूले यस्तो पनि भनिरहेका छन् कि जति पनि यो राहत वितरण हुन्छ यसरी जुन एउटा बजारी क्षेत्रमा प्रायः हुन्छ है दुर्गम क्षेत्रका मानिसहरूले यस्ता जुन राहत अहिलेको अवस्थामा पाइरहेका छैन यस्तो सँगै हिजो अस्ति एक दुई दिन मात्र अघि लङ्कुका एक सचेत व्यक्तिले पोस्ट पनि लेखेको देखेको थियो हामीले फेसबुकतिर कि लङ्कु क्षेत्रमा एकदमै असुविधा भइरहेको छ है मानिसहरूलाई धेरै कुराको भन्ने कुराहरू गरिरहेको थिए। तपाईँहरू यो खरसाङ ब्रान्चै भएको नाताले यो विषयमा के भन्न चाहनुहुन्छ? अब विशेष यो दुर्गम क्षेत्रलाई पनि हामीले जतिजना हाम्रोमा समष्टि लिडर्सहरूले शाखा प्रशाखा लिडर्सहरूले लिस्ट दिएको अनुसार हामीले सम्पूर्ण कोभिड पोजिटिभ फ्यामिलीलाई चाहिँ हामी सामान दिँदै हिँड्दैछौँ र उहाँहरूलाई सेनिटाइजर मास्क इत्यादि कुराहरू हामी दिँदै हिँड्दैछौँ ह्यान्डपम्प दिँदै हिँड्दैछौँ र लङ्कुमा त हामी यो चारदेखि पाँच दिन भयौँ हामीले त्यहाँनिर आइतबारको दिन त्यहाँ हामीले 42 परिवारलाई हामीले सामान राहत सामग्री वितरण गऱ्यौँ लङ्कु रोलक सम्पूर्ण हामीले जो पनि पोजिटिभ फ्यामिली छ उहाँहरूलाई चाहिँ हामीले गर्दै हिँडेको र अरू अन्य अन्य अब जे जति हामी अहिले पनि भन्दैछौँ जसलाई जे असुविधा छ तपाईँले खरसाङ ब्रान्चसँग सम्पर्क गर्ने आफ्नो एरिया लिडर्सहरूसँग सरसल्लाह गरेर हामीसँग सम्पर्क गरेको खण्डमा हामी अवश्य त्यो जग्गामा पनि सामान राहत सामग्री पुऱ्याइदिएको हुन्छ। हजुर तपाईँले यस्ता क्षेत्रहरूको निम्ति तपाईँहरूको यो भिजिलेन्स ग्रुप छ या तपाईँहरूलाई सम्पर्क तपाईँहरूले नम्बरहरू कहीँ कतै दिनुभएको छ मानिसहरूले कसरी सम्पर्क गर्ने? हाम्रो प्रत्येक एरियामा समष्टि लिडर्सहरू हुनुहुन्छ शाखा प्रशाखा लिडर्स हुनुहुन्छ अर्थात् हामी भन्दैछौँ त जेएनएलए परिवारले हामीले सामग्री राहत गर्दैछौँ जेएनएलए पार्टीलाई नचिन्ने त त्यस्तो कोही पनि छैन र जतिजना त्यस्तो सङ्कटमा परेको परिवारहरूलाई तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भने जसलाई पनि पोजिटिभ परिवारलाई न्याय नपाएको खण्डमा उहाँलाई आर्थिक सङ्कट परेको खण्डमा शाखा प्रशाखाको प्रत्येक लिडरसँग तपाईँहरू सम्पर्क गरेर खरसाङ ब्रान्चसँग सम्पर्क राखिदिने त्यो क्षेत्रमा हामी अवश्यै हामी राहत सामग्री पुऱ्याइदिएको यो जुन राहत बाँड्ने क्रममा जुन विभिन्न राजनीतिक दलहरूले बाँडिरहेका छन् र उनीहरूका समर्थक पनि आआफ्ना छन् र यस्तो बेलामा कतिवटा समर्थकहरूलाई असुविधा पनि हुनसक्छ है कि आफ्नै पार्टीले मात्रै दिने थाप्ने भन्ने किसिमको कुराहरू हुनसक्छ यस्तो दुविधामा तपाईँको भन्नु के छ? यो त दुविधा हुने कुरा होइन अब पोजिटिभ फ्यामिली त अब यो गोजामुमुको यो जेएनएलएको भनेर लाग्दैन त्यो एउटा अब सारा विश्वभरि अब यसलाई त मान्छेको भेदभाव छान्ने त कुरा छैन र जेएनएलए पार्टी चाहिँ एउटा यस्तो पार्टी हो निष्पक्ष कुनै जात भेदभाव नराखिकन जस जसलाई पोजिटिभ भएको छ उहाँहरूले हामीसँग नपाएको खण्डमा सम्पर्क राख्न सक्नुहुन्छ ऊ कुनै पनि दलको होस् यो चाहिँ हामीले आफ्नो निस्वार्थ भावनाले यो काम गरेको हो यसमा भोटको लागि के को लागि कसलाई के जिताउनु त्यो सब यसको प्रश्न आउँदैन यो एउटा निस्वार्थ एउटा मानवताको हैसियतमा हामीले गर्नुपर्छ सो हामी गर्दै जान्छौँ र अझै यस्तो समस्या परेको खण्डमा जेएनएलए पार्टी त्यो असुविधा परेको परिवारको अगाडि चाहिँ चट्टान जस्तो भएर जहिले पनि उभिएको हुन्छ। र अन्तिम प्रश्न है यो जुन अहिलेको कोभिड महामारी छ है यसलाई गोरामुमु पार्टीले कुन नजरले हेरिरहेको छ र तपाईँहरूले कुन नजरमा कुन स्तरसम्म तपाईँहरू यसरी सहयोग गर्नुहुन्छ? अब यो कोभिडको महामारीलाई त अब हेर्ने कुरा के अब सारा विश्वभरिमा जसले जे जस्तो सक्छ गरिरहेकै छ अब यसमा पार्टीको भन्ने कुरो त आउँदैन र यसरी जति बेला अब पाहाडको जनतालाई सङ्कटमा पर्छ असुविधा पर्छ त्यति बेला जेएनएलए पार्टी उसँग परिवारको रूपमा हमेसा उसको साथमा
साथमा साथ अगाडि बढेको हुन्छ। यो हाम्रो हमेसा यो हाम्रो लक्ष्य हो, हामी अगाडि यसरी दुःखमा उभिएकै हुन्छ। तपाईँहरूको जुन यो गोरामु पार्टी खरसाङ ब्रान्चबाट आज यहाँनिर जुन राहत सामग्रीहरू आइरहेको छ है मङ्पू क्षेत्रमा वितरण गर्ने भनेर है, तपाईँहरू यहाँकै स्थानीय नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ मङ्पूमा कस्ता कस्ता मानिसहरूलाई कहाँ कहाँ यो वितरण गर्ने तपाईँहरूले सोच्नु भएको छ र बाँडिसक्नु भए पनि होला सायद बताइदिनुहोस्। विशेष त तपाईँको अब फेरि पनि सम्पूर्ण मङ्पू न्युज हेरिरहनुभएका दर्शकवृन्द सम्पूर्णलाई गोरामुमो परिवारको पक्षबाट नमस्कार। र विशेष यो जुन चाहिँ एउटा राहत सामग्री एउटा खरसाङ जेनएलएफ ब्रान्चको तर्फबाट हाम्रा अध्यक्ष महोदय श्रीमान मोहन घिसिङज्यूको निर्देशमा जुन आज मङ्पू आइपुगेको छ र यो विषयमा भन्नुपर्दाखेरि तपाईँको यो विशेष गरी हाम्रो जति पनि पोजिटिभ केसेसहरू छ यो पोजिटिभ केसेसहरू मङ्पूमा तपाईँको स्टेट गभर्मेन्टले एउटा जारी गरेको जुन चाहिँ एउटा डाटा छ त्यो डाटा अनुसार सायद धेरैलाई ज्ञात भएको कुरा हो कि मङ्पूमा प्राय क्षेत्र आजको दिनमा कन्टेन्मेन्ट जोन एउटा रेड जोनमा परिणत भइसकेको छ है। त्यसैले गर्दाखेरि यो राहत सामग्री आजको दिनमा हामीले सबैजना भएर घर घर पुर्याउनु असुविधा भएकोले गर्दाखेरि यो कार्यक्रम हामीले कुन प्रकारले गर्दैछौँ भन्दाखेरि अघि हजुरले एउटा प्रश्न गर्नुभएको थियो हाम्रो ब्रान्च अध्यक्षसँग कि जुन चाहिँ दुर्गम क्षेत्रहरू भन्ने एउटा कुरा छ यो सामग्री नै तपाईँको यो दुर्गम क्षेत्रहरूको निम्ति लाप्दा विभागमा जति पनि दुर्गम क्षेत्रमा कोभिड पोजिटिभ छ रेसेप विभाग रम्बी बिचगन विभाग यी सबै क्षेत्रमा जति पनि दुर्गम क्षेत्रहरू छ त्यही क्षेत्रहरूको निम्ति यो सामग्री ल्याएको हो र सोही प्रकारले यो लिस्ट अनुसार तपाईँको मङ्पूमा रहेको तपाईँको अहिले 5 डिभिजनमा एउटा तपाईँको खासमल बस्ती रहेको छ, हामीले एउटा लिस्ट हेऱ्यौँ सिक्सिङ फरेस्ट बस्ती भयो है पार्मेन्ट फरेस्ट बस्ती रन्जुभेली यी 3 उयसमा चाहिँ तपाईँको अहिले एउटा पनि पोजिटिभ केस रहेको छैन र जति पनि पोजिटिभ केस रहेको छ हाम्रो डाटा हामीले पाएको डाटा अनुसार रेसेप डिभिजनमा 20 रम्बी डिभिजनमा 12 लाप्दा डिभिजनमा 18 मङ्पू डिभिजनमा 35 अनि लाप्दा बस्तीमा 7 एउटा जुन चाहिँ एउटा हाम्रोमा डाटा हामीले एउटा कलेक्ट गरेको थियौँ त्यो डाटा अनुसार प्रत्येक घरलाई तपाईँको खरसाङ ब्रान्चबाट अध्यक्ष मोहन घिसिङज्यूको निर्देश अनुसार हामीलाई उपलब्ध गराइदिनु भएको छ र यसलाई हामी प्रत्येक प्रशाखाको नेतृत्व वर्गलाई हामी यो हाम्रो खरसाङ ब्रान्च अध्यक्ष महोदयले सोप्नु भएको छ, यो उहाँहरूको जिम्मेवारी हो एउटा सोसियल डिस्टेन्सिङ गरेर एउटा कोरोनाको यो गभर्मेन्ट प्रोटोकललाई फलो गरेर उहाँहरूले यो घर घर लगेर कुन प्रकारले पुऱ्याइदिनुहुन्छ यो उहाँहरूको जिम्मेवारी हो।